फाइनल चरणमा प्रवेश गर्नुभएका टिमहरूको म परिचयात्मक कार्यक्रमलाई जोड्दैछु। कोट ए तर्फ हुनुहुन्छ रुस्टिला क्लब गलकुट नगरपालिका 5 सिमलगढका खेलाडी साथीहरू। टिम क्याप्टेन हुनुहुन्छ 1 नम्बर जर्सी सेतो गणेश पिङ। एक स्टेप अगाडि यता भइन्छ रोस्टी बागला बेटा आउनु हुँदो रहेछ। म त सरी मलमतिर पो लगेछु क्यामेरा। ल तपाईँहरूलाई त्यस्तै गरी 6 नम्बर जर्सी प्रकाश सुनार, त्यस्तै गरी 9 नम्बर जर्सी राजन परिवार, त्यस्तै गरी 11 नम्बर जर्सी सुभाष चोखाल, त्यस्तै गरी नीलो जर्सी मनोज गौचर, त्यस्तै गरी 4 नम्बर जर्सी समीर लिबरो। कसरी भएको त र टिम कोचमा हुनुहुन्छ सटानिर कोट बी तर्फ हुनुहुन्छ नाच्ने राधा संरक्षण मञ्च मलमका खेलाडी साथीहरू, जसको टिम क्याप्टेन हुनुहुन्छ जर्सी नम्बर 3 सुरेन्द्र केसी। आजको तिमीहरू त भुइँमा मोसमा गरेर सदस्यमा हुनुहुन्छ 4 नम्बर जर्सी युट्युबमा हाल्ने भनिरहेको मान्छे। त्यस्तै गरी टिम सदस्यमा हुनुहुन्छ 5 नम्बर जर्सी राहुल परियार। तिमीहरू हुँ गएर बस त म क्यामेरा दिन्छु तिमीहरूको नि हुनुहुन्छ मनोज घरती। लज्जा आयो त्यस्तै गरी 9 नम्बर जर्सी आऊ क्यामेरामा आउला राहुल केसी। म युट्युबमा हालिदिन्छु क्या। 9 नम्बर जर्सी हुनुहुन्छ रोजन थापा। हामीले शेयर गरिदिन्छ। 1 नम्बर जर्सी सुजन नेपाली लिब्रो र टिम कोचमा हुनुहुन्छ सरोज थापा। हामी हाम्रो परिचयात्मक कार्यक्रमलाई समापन गरेका छौँ। कृपया रेफ्री महोदय अब खेललाई सञ्चालन गरिदिनु होला। के भनेको मान्छे यस्तो मान्छे चाहियो क्या। हेलो त्यसको बारीको क्यामेरा यता रहेछ। ल है सम्पूर्ण खेलाडीहरूलाई जितको शुभकामना सहित म यो युट्युब च्यानल सुरु गर्न चाहन्छु। हार्दिक शुभकामना दुवै टिमका सम्पूर्ण सदस्य मित्रहरूलाई, खेलाडी मित्रहरू। हेरौ अब वानकै हिट पुर्याउनु छ है गाइज। वानकै हिट पुर्याइदिनु होला। यिनीहरू बादशाह यो इलाकाका। खुल्ला 19 पुरुष फुटबल प्रतियोगिताको फाइनल चरणको खेल सञ्चालन हुन लागिरहेको छ। यहाँ दर्शकहरू पनि धेरै दुःख पाउनु भएको छ उहाँहरूलाई। ताली ताली है ताली, होटिङ हुनुपर्छ होटिङ। यो डिएसएलआर क्यामेरा पनि राम्रो खालको हो कि यो फेरि होइन। के नाम भन्छ त्यसको राम मङ्गो भनेर हामी यो फाइनल खेल समाप्ति लगत्तै सामूहिक नृत्य प्रतियोगिता सञ्चालन गर्ने जमर्कमा छौँ। यदि अझैसम्म पनि सामूहिक नृत्य प्रतियोगितामा नाम दर्ता गर्न छुट्नु भएको छ भने ल खेल सुरु भएको छ। सेकेन्ड सटर रवि केसी हुनुहुन्छ, उहाँ गण्डकी प्रदेशका खेलाडी। सेकेन्ड सटर हुनुहुन्छ खेल। बस बल आउट, जसको फाइदा मलमलाई। खाता खोल्दै मलमा 1 हरिचर 0 1-0।
ओ जसको फाइदा रोजदेवा क्लबले नि खाता खोल्न सफल भएको छ। बस्नको लागि अनेक गर्नु पर्दो रहेछ यहाँ। ओ माई गॉड कडा शट जसको फाइदा मलमलाई। मेरो ओ माई गॉड खुलेर खेल्नै पाउनु भएको छ। कता ओ खतरा डिफेन्ड ढुङ्गामाथि पनि। ओ माई गॉड छाता उडाउनु भएको छ उहाँले। 90 में 90 हाइटवा त पछि उहाँ छ क्या पछि ठाउँ हाइटवालाले आमा आगे हेर्ने हामी बामपुरको हेरेको के हेर्ने हाइट नपुगेरी। ओ माई गॉड लगातार 2 चेक पडार मलमका खेलाडी मित्र मलमा 4 हरिचौर 1 4-1 मेरो युट्युब च्यानलमा सँगसँगै मेरो युट्युब च्यानललाई पनि ओ माई गॉड लगातार तेस्रो डेट इज खतरनाक। के डर लाग्ने हाल्नुहुन्छ। हुन्न हरिचौर 2 बलमा 5 2-5 धेरै हौ तिनीहरूले। सर्भिस प्रहार हुनै ओ 1 नम्बर प्लस गर्दै बलमा 6 हरिचौर 2 6-2 स्पाइक रुस्तीका हेड नम्बर 10 हाई स्कोर रुस्ती 3 बलमा 6 3-6। ओ माई गॉड अत्यन्तै राम्रो स्ट्राइक टाउको मलाई बलमा 4 नम्बर जर्सी टाउको माजु कहाँ जानु पर्ने पुरस गर्ने मौका बलमालाई बलमा 7 चेकमा दिएन। ओ जस्तो चेक त्यस्तै सर्भिस त्यस्तै पलक। हरिचौर 3 8-3 म चाहिँ युट्युब च्यानलको लागि विशेष गरिरहेको छु। अब हेरौँ हाई स्कोर हरिचौरलाई हरिचौर 4 तर एनबिए कपमा त खतरा देखाएको रे नि त। 4-8 राम्रो स्पाइक चेकआउट हुनुभएको छ। 9 नम्बरबाट डबल प्लस गर्दै मौका मलमलाई मलमा 9 हरिचौर 4 9-4 नम्बर प्लस गर्ने मौका मलमलाई मलमा 10 हरिचौर 4 10-4 गराउने एकदम सुनसानमय भएको छ। प्रतिस्पर्धा गेम भइरहेको छ। लगातार नम्बर प्लस गर्दै बलमा 11 हरिचौर 4 11-4 काटिन्छ क्या अब मुखमा घाम आयो भने हामी नि भाग्न पर्छ। यहाँ 11 ओहो
त्यता राम्रो खतरनाक खतरनाक सटहरू देखाउँदै उत्कृष्ट प्रदर्शन गरिराख्नु भएको छ। जर्सी नम्बर 9 बाट स्कोर मलमलाई मलम 12 हरिचर 5। ओहो जसले चेकाने उसले जित्यो गेम। ल हेर्नु साथीहरू यस्तो भएको छ यहाँ 13 हरिचर 5 13-5। त्यस्तै हुँदा पनि एकदम बलहरू खतरनाक खतरनाक लागिरहेका छन्। ओ माई गॉड भएन गेम नमिलेको हो कि केही गेममा तालमेल नमिलेको हो कि टाइम माग्नु भएको छ एकछिन। गेम सुरु भएको छ फेरि कृपया साथीहरू। जम गर्ने ठाउँ पनि नभएको कारणले गर्दा एकदम समस्यामा परिरहेको छ। के हुन पुग्यो अचानक यस्तो गेम भयो। गेम तातिँदैछ। ओ अझै पनि नम्बर प्लस गर्दै बलमा 16 माइकिङ गर्ने नि जोसै आएको छैन उहाँहरूलाई सहयोग गर्ने पनि। भगर सकले भेटाएको मैले म यही थिएँ क्या। स्कोर हरिचर 7 बलमा 16 7-16 7-16। रवि केसीलाई लगातार 2 शट ब्लक गर्दै अङ्क बढाउँदै गर्नुभएको छ। मान्छेहरू हेर्नुहोस् खचाखच खचाखच जालीमा पर्न सफल रवि केसीद्वारा। हरिचर 9 हरिचर 9 मलम 9-16 9-16। ब्लक आउट गर्नुभएको छ उहाँ। मलमा ब्लक आउट गर्दै 17 हरिचर 9 17-9। मलमाबाट खोल्दै गयो फाइदा हरिचरलाई। हरिचर नम्बर प्लस गर्दै 10 बलमा 17 10-17। नम्बर प्लस गर्दै हरिचर 11 बलमा 17 11-17। एक्लै भएको भए तपाईँहरूलाई हामीले ठाउँ दिन सक्ने सम्भावना थियो। तपाईँहरूको ग्याङ नचुक। ओ माई गॉड खतरनाक। तर बल आउट हुन पुगेको रहेछ। हामीले थाहा पाइयो भर 12 बलमा 17 12-17। घन परेको नि। ओ माई गॉड जमाउन असफल छ अहिलेको अवस्थामा। 13-17। लाइक गरिदिनु होला फलो गरिदिनु होला। यता हेर त भान्जी घरबेटी भान्जीलाई सुत्न हामीले यहाँ चाहिँ यो बस्न नदिएर हामी चाहिँ यहाँ चाहिँ भिडियो खिच्न लागिरहेका छौँ। हाम्रा बहिनी भान्जीहरू पनि ठुला ठुला हुनुभएछ यहाँ। तर हाम्रो मगर संस्कृति अनुसार
राम्रै खिचेछु जस्तो लाग्छ गरे भोलि पर्सि हेर्न हुन्छ के खतरनाक हुँदैछ ओ मारामार भयो मारामार लाइक गरिदिनु होला लाइक साह्रै नमजा हान्नु भयो उहाँले मजा लिनुहोस् है मजा लिनुहोस् मजा लुट्नुहोस् गेमको अब हेरौँ गेम एकदम टाटिराखेको छ स्कोर बलमा 19 हरिचौर 13 19-13 अब हेरौँ यो त यस्तै क्या हरिचौर नम्बर प्लस गरेर 14 एकदम पिच भली बलमा 19 14-19 ठाउँबाट मात्र हान्न पाउनुहुन्छ तपाईहरुले फाइदा हरिचौरलाई हरिचौर 15 बलमा 19 15-19 राम्रो शट प्रहार गर्दै फेरि पनि स्कोर बलमा 20 हरिचौर 15 20-15 हरिचौरबाट जालीमा फाइदा बलमालाई बलमा 21 हरिचौर 15 21-15 एकदम भुपु खेलाडीले शट प्रहार गर्दै अङ्क लिन सफल हुनु भएको छ 16 बलमा 21 16-21 अब म त माइकमा बस्ने हुने हरिचौरबाट सर्भिस बल जालीमा फाइदा बलमालाई बलमा नम्बर प्लस गरेर 22 हरिचौर 16 बलमाबाट पनि सर्भिस बल जालीमा फाइदा हरिचौरलाई हरिचौर नम्बर प्लस गरेर 17 बलमा 22 17-22 राम्रो स्पाइक गर्दै बलमा 9 नम्बर जर्सीका खेलाडी स्कोर बलमा 23 हरिचौर 17 राम्रो स्पाइक हरिचौरका खेलाडी मनोजबाट स्कोर 28 हरिचौर बलमा 23 मान्छे हेर्दा सानो सानो तर गेम चाहिँ राम्रो रहेछ उहाँले क्विक शट एकदम राम्रो प्रहार गर्नुभयो 24-18 ओभरल्याप स्कोर हरिचौर 19 बलमा 24 19-24 यो खोलिन्न रहेछ दुईटा टाउको हटाउँछ ठ्याक्कै ओहो नम्बर प्लस गर्ने मौका हरिचौरलाई हरिचौर 20 बलमा 24 20-24 ओहो
हरिचौरलाई 21 बलमा 24 एकजनालाई टाउको चाहिँ व्यवस्था गरिएको छ ल होइन गरे के अनि जहाँ गए नि सुका विचार गर्नुस् न यहाँ हेर्न चाहन्छ नि हेर्नु ए यहाँ हेर्न चाहन्छ नि नाप्ने काटा छोड्छन् मच बलमाको खेलाडी स्थिति र बलमाले आफ्नो गोलमा एक चेता समय भएको छ हामी गरिब मान्छे हौ हामीलाई हेप्नु हुने हो तपाईँ हेर्नु सधैँ साथतिर हेलो दर्शकहरूमा हाम्रो पानीको जग छ भने म त भाग्यमानी मान्छे ईशान अङ्कल कहाँ जानुभयो बलमा खाता खोल्दै बलमा 1 हरिचौर 0 पुनः नम्बर प्लस गर्दै बलमा 2 छोरीले पनि हेरे मजाले 2-0 तल बसेर सामूहिक नृत्य प्रतियोगितामा नाम दर्ता गर्नुभएका समूह शिवरी कालीवा क्लब स्पेनी निर्मिनीवा क्लब ताराखण्ड हिले साउनी मेला हिल्म गुफाइया क्लब बराखोला असारी पट्टा असारीवा क्लब तारा सम्पूर्ण समूह केही समय लगाउँदै हामी गोलापर्दा गर्दैछौँ केही समय पछाडि स्थितमा सम्पर्क गर्नुहोला हरिचौर पैसिफिक बोला गर्दै बलमा 3 हरिचौर 1 3-1 पालो घाम लाग्छ गरे यहाँ त घाम लगाएर कस्तो पसिना आछ भाइ ओहो कस्तो झ्याली गर्न आएको र ल म भिडियो गर्छु होइन ल गोवन अङ्कल एउटा टाउको यहाँ बुझाउन दिनुहोस् गरेर 5 छ भने हरिचौर 1 5-1 छैन यहाँ भिडियो खिच्ने भनेर हो का नम्बर प्लस गर्ने बलमा हरिचौरलाई हरिचौर 2 बलमा 5-2-5 उता अटाउँछन् कि अटाउँदैन त्यसो ओ यता त 4-5 कस्तो ठाउँ नपाएको मन त काटेर ल्याऊ म अगाडि
राम्रो स्ट्राइक को यस्तो झन् 1300 गरेर नि हुन्छ र बडा यता कि यस्तो गरम र देखिन्छ बिहान चर्ने भनेको नम्बर क्रस गरेर 3 राम्रोसँग गरेछ 3 छ स्कोर बललाई बलमा 7 हरिचौर 3 7-3 एक गेम मलमले हजुर स्कोर बलमा 8 हरिचौर 3 8-3 गर्दै जहिले यस्तै नम्बर प्लस गरेर 4 बलमा 8 4-8 नम्बर प्लस गर्ने मौका बललाई बलमा 9 हरिचौर 4 9-4 यो के सिस्टम यही सिस्टममा अब खेल्थे भने स्कोर हरिचौर 5 बलमा 9 5-9 ओ माइनस बल ओ के डर लाग्ने आन्छन् राम्रो स्ट्राइक गर्दै बलमा नम्बर प्लस गरेर 10 हरिचौर 5 10-5 लाइभ बन्धन मैले नम्बर प्लस गर्ने मौका हरिचौरलाई हरिचौर 6 बलमा 10 6-10 पुनः स्कोर हरिचौरलाई हरिचौर 7 बलमा 10 7-10 नेटमा स्कोर पुनः हरिचौरलाई हरिचौर 8 बलमा 10 8-10 राम्रो स्ट्राइक बलमा नम्बर प्लस गरेर 11 हरिचौर 8 11-8 स्कोर हरिचौरलाई हरिचौर 9 बलमा 11 9-11 अत्यन्त राम्रो स्ट्राइक बलमा खेलाडी खतरनाक तान्दै फेरि अङ्क बढाउनु भयो स्कोर बलमा 12 हरिचौर 9 12-9 पुनः नम्बर प्लस गर्ने मौका बलमालाई बलमा 13 हरिचौर 9 13-9 अघि नै मलाई शङ्का त लाग्थ्यो यहाँ आउँछ घाममा ओ
स्कोर बलमा 14 हरिचर 9 14-9 अगाडि हुन्छ एउटा टाउको त छिराउनु स्कोर एउटा टाउको त छिराउनु बलमा 16 हरिचर 9 16-9 राम्रो प्रेसिङ गर्दै हरिचर गरेर 10-16 हरिचर 10 बलमा 16 कता कता मान्छेको बुढी चिनिया जस्तो लाग्यो नि यता सुन्दाखेरि स्कोर हरिचर 11 मासरो बलमा 16 11-16 पुनः नम्बर प्लस गर्दै हरिचर 12 बलमा 16 बराबर स्ट्राइक बलमा प्लस गरेर स्कोर बलमा 17 हरिचर 12 स्कोर हरिचर 13 बलमा 17 13-17 बलमा मात्र बल कट्न सकेन फाइदा हरिचर अङ्कललाई ओपरेसन मिलाउन बलमा 17 हरिचर 14 बलमा 17 हरिचर नम्बर प्लस गर्दै 15 बलमा 17 कम ब्याक हुँदैछ 15-17 राम्रो स्ट्राइक गर्दै बलमाका खेलाडी रवि केसीबाट स्कोर बलमा 18 हरिचर 15 मलाई यहाँ बाहिर भित्र को छौ आछौ मलाई केही थाहा भएको छैन कोही चिनेका इष्टमित्र छौ भने चाहिँ परिचय गर्न सक्नुहुन्छ अझ ठिक होला मैले भित्र हेर्न भ्याएको छैन चाहिँ है मेरो टाउको पनि निकाले भएको छु ओ दुःख नमानिदिनु होला है के गर्ने का स्कोर बलमा 19 म त साझेदारीमा हो बिहान चापी ल्याएको होइन यो चाहिँ गर्मी चाहिँ कहाँबाट आयो यसरी एकैचोटि ढुवाल पर्ने गरेर हाल्नु गरेको नम्बर प्लस गर्दै हरिचर 17 बलमा 19
17-19 अत्यन्तै राम्रो स्ट्राइक बलका खेलाडी रवि केसीबाट स्कोर 20 बलमा 17 हरिचौध 20-17 आमा छ र है यस्तो त रिथा पर्ने त जिन्दगीमा कहिले हुने छैन म अघि नै साथीहरुसँग पारी बस्न जाम भनेको के मैले अत्यन्तै राम्रो स्ट्राइक बलका खेलाडी विमल परियारबाट तात्यो के यार रोहित भो मोबाइल तात्यो यार